नमस्ते, म डाक्टर बिधान श्रेष्ठ असिस्टेंट प्रोफेसर हाल कान्तिपुर डेन्टल कलेज टिचिङ हस्पिटल एन्ड रिसर्च सेन्टरमा विगत 6 वर्षदेखि कार्यरत छु। म चाहिँ आज हजुरहरूलाई कुनै पनि कारणवश यदि दाँत छैन भने कस्तो कस्तो खालको दाँतहरू चाहिँ हामीले दिन सक्छौं त्यो भन्न गइरहेको छु। पहिलो अप्सन छ रिमुभल पार्शियल डेन्चर। रिमुभल पार्शियल डेन्चर भन्नाले चाहिँ यो चाहिँ झिकेर लाउने खालको दाँत हो। पेशेन्ट आफैले निकाल्न सक्नुहुन्छ, पेशेन्ट आफैले लाउन सक्नुहुन्छ। राति सुत्दाखेरि चाहिँ यो दाँत लाउन मिल्दैन। सुत्नु भन्दा अगाडि पानीमा एउटा बिर्को भएको बट्टाको पानीमा हालेर लाउनु पर्ने हुन्छ र यो आरपीडी को लागि चाहिँ गिजा र त्यो दाँतमा जोडिएको प्लेटबाट सपोर्ट लिन्छ। यो दाँत बनाउनको लागि हाम्रो डिपार्टमेन्टमा 2 भिजिटमा यो काम हुन्छ। पहिलो भिजिटमा हामीले नाप लिने गर्दछौं भने अर्को भिजिटमा चाहिँ हामीले पेशेन्टलाई लाएर पठाउँछौं। त्यसैगरी दोस्रो अप्सन छ फिक्स पार्शियल डेन्चर। फिक्स पार्शियल डेन्चर भन्नाले यो खालको दाँतमा चाहिँ हाम्रो छेउछाउको हेल्दी छेउछाउको दाँतको सपोर्टमा हामीले ब्रिज दिने गर्दछौं। यसको लागि चाहिँ छेउछाउको दाँत पनि अलिकति मजबुत हुनु पर्यो। यो फिक्स भने जस्तै पेशेन्ट आफैले यो निकाल्न र लाउन सक्नुहुन्न। यदि केही कारणवश निकाल्नु पर्यो भने दन्त चिकित्सक अथवा प्रोस्थोडन्टिस्टले निकाल्नु हुन्छ। त्यसैगरी तेस्रो अप्सन छ डेन्टल इम्प्लान्ट्स, जुन चाहिँ सबैभन्दा लाइक बेस्ट र एडभान्स्ड अप्सन हो। यसको लागि चाहिँ जुन ठाउँमा दाँत छैन त्यो ठाउँमा हड्डीको सपोर्टमा त्यो हड्डी भित्र हामीले टाइटानियमको जस्तो यहाँ मोडलमा देखाए जस्तै यो टाइटानियमको इम्प्लान्ट राख्छौं, जुन चाहिँ हामीले मिनिमम 3 महिना चाहिँ हड्डी भित्रै छोडिदिनु पर्छ। त्यो सबै हिल भइसकेपछि 3 महिनापछि दोस्रो भिजिटमा नाप लिने काम गर्छौं। नाप लिइसकेपछि त्यसपछि माथिबाट यसरी दाँत दिन्छौं। त्यसैगरी यी 3टा अप्सन मध्ये मैले अघि भने जस्तै सबैभन्दा बेस्ट चाहिँ डेन्टल इम्प्लान्ट हो, बट कस्ट वाइज चाहिँ अलिकति अरु भन्दा चाहिँ महँगो छ र सबैभन्दा सस्तो चाहिँ आरपीडी हुन्छ। कसैको दाँत छैन र दाँत लाउनु पर्ने छ भने नजिकको दन्त चिकित्सक अथवा डेन्टल कलेज अथवा क्लिनिकमा गएर दाँत लाउन सक्नुहुन्छ।